पर्वतका किसानहरूले सहुलियत कर्जा लिएको भए पनि सुविधा नपाएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट 3% ब्याजदरमा लिएको कर्जा ब्याज 10% पुगेको किसानको गुनासो छ। सुरुका वर्षहरूमा 3% ब्याज लाग्ने गरेको भए पनि 2079 असोज महिनादेखि 10% ब्याज लाग्ने गरेको बताइएको हो। सहुलियत कर्जा पाइने भएपछि कृषिमा धेरै लगानी गरे पनि अहिले पुरै ब्याज बैङ्कले माग्न थालेपछि व्यवसाय धान्न मुस्किल परेको किसानहरूले बताएका छन्। सहुलियत कर्जाभन्दा 27 लाख कर्जा लिएकोमा अहिले एक वर्षदेखि 10% दरले ब्याजदर लाग्दा तिर्न समस्या भएको कृषकको भनाइ छ। हामीले मासिक भन्दाखेरि अब यो सिजन सिजनको तरिकाले हिसाब गर्छ होइन, मासिकमा कुनै महिना त खाली पनि रहनुपर्छ, त्यो उत्पादन केही पनि नहुनसक्छ होइन, कुनै महिना फेरि बढी हुन्छ। तैपनि हिसाब गर्दाखेरि जे होस् अब यो कृषिमा धान्ने तरिकाको छ भन्नु पऱ्यो, यो कर्मचारी खर्च सर सबै कटाएर खासमा भन्ने हो भने अब तपाईँको फन्ड नै हो चाहिने भनेको। अब बिस्तारै यो 5 वर्ष भइसक्यो बनाएको एउटा ग्रिन हाउसहरू, अब यसको प्लास्टिक च्यातिनेदेखि लिएर यो सबै नेटहरू पनि अब बिग्रिँदै जाने अवस्था छ। भोलि फेरि मैले त्यत्रो 50-60 लाख रुपियाँ लगानी गरेर फेरि बनाउनु सक्ने अवस्था छैन। हो त्यो अवस्थामा त बिस्तारै हामी पलायन भएर जाने नै हो। यदि राज्यले हेरेन, सम्बन्धित निकायले हेरेन भने हामी जस्ता कृषकहरू चाहिँ धेरै समय चाहिँ टिक्न सकिन्न जस्तो लाग्छ मलाई। 15-20 रोपनी क्षेत्रफलमा तरकारी खेती गरिरहेका तथा कुखुरा पालन गरिरहेका किसानहरूले अहिले बैङ्कको ब्याजदरका कारण व्यवसाय सञ्चालनमा समस्या भएको बताए। किसानले पाउनुपर्ने सहुलियत कर्जाको दुरुपयोग भए नभएको अनुगमन गर्न ब्याजदर रोकिएको नेपाल बैङ्क कुस्मा शाखाले जनाएको छ। सब्सिडी दिने भनेर चाहिँ गएको पोलिसी हो यो, र बिचमा चाहिँ अब कन्टिन्यू नै भएको थियो। पछिल्लो समयमा अलिकति विविध कारणले अब जहाँसम्म लाग्छ अलिकति मोनिटरिङको पार्टमा चाहिँ अलिकति के हेर्नुपर्ने जस्तो देखिएको हुनाले यसलाई चाहिँ अलिकति अहिले रोकिएको हो जस्तो देखिन्छ होइन। अब वास्तविक रूपमा चाहिँ अब पाउने किसानहरू अथवा चाहिँ जुन व्यवसायहरूले जो पाउनुपर्ने हो त्यो अवश्य पनि पाउनुपर्छ। नेपाल सरकारले 2079 असोज महिनादेखि सहुलियत कर्जा लिने किसानहरूलाई ब्याजदरको सुविधा नदिएको शाखाको भनाइ छ। पर्वतमा कुस्मा शाखाले किसानका लागि सहुलियत कर्जामा 8 करोड लगानी र 85 जना किसानहरू लाभान्वित भएको बताइएको छ।